कहाँ सम्म गएका थियौँ त्यो नुमेरिकल फेरि हेरौँला है। यहाँनिर भिआरको इफिसियन्सीको कुरा छ है। इफिसियन्सी हामीले आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्कका कुरा गरेका थियौँ। इफिसियन्सी भनेको त आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क रहेछ है। इफिसियन्सी भनेको आउटपुट वर्क डिभाइड बाई इनपुट वर्क रहेछ। आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स, लोडले ट्राभल गरेको डिस्टेन्स। इनपुट वर्क भनेको इफोर्ट इन्टु इफोर्टले ट्राभल गरेको डिस्टेन्स। अनि त्यसपछि अब हामी जाम है फर आइडियल र पर्फेक्ट मेसिनको लागि है। कुनै खाल यस्तो खालको मेसिन छ कि पर्फेक्ट खालको छ, त्यसमा कुनै पनि प्रब्लम छैन भने पछाडि त्यसको इफिसियन्सी 100% हुन्छ। तर आजसम्म त्यस्तो मेसिन बनेको छैन। तिमीहरू पढेर साइन्टिस्ट भयो भने बनाउनुपर्छ। अनि आइडियल मेसिन भने पनि त्यही हो है। आइडियल मेसिनको इफिसियन्सी 100% हुन्छ। आइडियल मेसिनको इफिसियन्सी 100% हुन्छ। त्यसै गरी चाहिँ हामी रिलेसन बिट्विन एमए भिआर एन्ड इटा भनेको छ। एमए भनेको मेकानिकल एडभान्टेजेस, भिआर भनेको के हो? भिआर भनेको भेलोसिटी रेसियो, भिआर भनेको भेलोसिटी रेसियो, इटा भनेको इफिसियन्सी। यिनी तिनवटाको रिलेसन के रहेछ त भनेर यहाँ किन डिस्कनेक्ट भयो है? यहाँ डिस्कनेक्ट भयो किन? म फेरि कनेक्ट गरिरहेको छु सर है। सर हजुर सर सबैको डिस्कनेक्ट भयो। त्यो हाम्रो बुकवालाको त्यो दुई तिनवटा क्वेसन थियो नि तिमीहरूको बुकबाट, मलाई फेसबुकमा पठाएको थियो है, मेसेन्जरमा पठाएको थियो, दुई तिनवटा त्यो बुझाइन। म मेसेन्जरमा खोज्दै गर्छु, यो पढाउँदै गर्छु है अहिले। हुन्छ तपाईँको मात्र भर्खर डिस्कनेक्ट भयो, आवाज कटेर आएको छ अहिले अलिक ठिकै छ सर। छ भिडियो अफ गरेँ मैले, अब क्लियर आउँछ। नआए पनि युट्युब छँदैछ नि, फेरि हामीलाई टेन्सन छैन है। ल हेर है, इफिसियन्सी इटा इज इक्वल टु आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क इन्टु 100%। ए मलाई के नामदेखि पठाएको छौ रे क्वेसन फेसबुकमा? फेसबुकमा क्वेसन पठाएको कसले भन त, नाम के छ? विशाल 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 दुई तिनजना पठाएको सर। ल ल ल, म विशालको क्वेसन हेर्दैछु है। त्यही क्वेसन हो सर दुई सबै। 21 नम्बरको कति कति भन्यो तिमी? 21 24, 21 25। फेरि मसँग यो पिडिएफ छैन के? 21 24 25। स्टोन इज ड्र फ्रम द क्लिफ अ सर्टेन हाइट, सर्टेन हाइटबाट एउटा स्टोनलाई झार्यो रे। इट रिचेज द ग्राउन्ड इन 4 सेकेन्ड, 4 सेकेन्डमा झऱ्यो रे। फाइन्ड द भेलोसिटी बाई विच इट स्ट्राइक द ग्राउन्ड है। यसको फाइनल भेलोसिटी निकाल रे। सुन है, 4 सेकेन्डमा एउटा घरको छतबाट, घरको छत भन्दै बुझौँ, घरको छतबाट कुनै एउटा स्टोनलाई तलतिर खसालिन्छ रे। खसालिसके पछाडि 4 सेकेन्ड पछाडि त्यो ग्राउन्डमा गएर ठोकियो है। हो त्यो ठोकिने बेलाको भेलोसिटी कति हुन्छ निकाल भन्छ। यसमा इनिसियल भेलोसिटी युजेर भन, टिप है कैदमा टिप, इनिसियल भेलोसिटी यु 0 हुन्छ, फाइनल भेलोसिटी भी निकाल्नु पर्ने छ। टाइम टेकन टी इजकल टु वाट? ए टाइम टेकन टी इजकल टु 4 सेकेन्ड है। ल यो गर, पहिले यो गर अनि म अर्को गरिदिन्छु। भन्नु न, एउटा घरको छतबाट एकजनाले एउटा ढुङ्गो खसालेछ अरे, 4 सेकेन्डमा गएर ग्राउन्डमा गएर ठोकियो, त्यति बेला टाइम टेकन टी भने 4 सेकेन्ड, इनिसियल भेलोसिटी यु इजकल टु 0, फाइनल भेलोसिटी भी इजकल टु वाट? सर इनिसियल भेलोसिटी 0 अनि फाइनल भेलोसिटी वाट? अनि टाइम टेकन टी इजकल टु 4 सेकेन्ड भयो सर। ल अनि त्यसपछि अब हामीलाई फाइनल भेलोसिटी भी निकाल्न पर्छ। भी भने यु प्लस एटी निस्किन्छ है। एक्सेलेसन के राख्ने भने होला, एक्सेलेसन जीको भ्यालु राख है। भी इजकल टु यु प्लस जिटी टाइप गर, टाइप गर, लेख लेख कटमा टिप। भी इजकल टु यु प्लस जिटी भी इजकल टु यु प्लस आयो सर, 40 आयो, 40 ल आउँछ है, जानिन्छ नि। ल
नेक्स्ट हाइट अफ द जी 10 राख्ने है हामी केमा चाहिँ कुन भ्यालु राख्ने हो जी भनेको 10 राख न 9 पनि राख्ने हुन्छ 10 राख्ने हुन्छ जति राख्दा नि हुन्छ तिमीलाई जति राख्न मन लाग्छ त्यति राख देखाइन क्वेशन ले सर अगि भन्नुभएको क्वेशनमै फेरि कन्टिन्यू गर्ने हो यसबाटै त्यही क्वेशनलाई यसमा गर भनेको मैले है क्वेशन नम्बर 24 नि म भन्दिन्छु पहिले 25 गरौँ न 25 को क्वेशन पाइहालेँ मैले स्टडी द गिवन फिगर एन्ड सल्व द क्वेशन भनेछ हो सर आइडेन्टिफाई द पोजिटिभ स्लोप स्लोप कहाँ नेर जाँदा इन्क्रिज हुँदै गएको छ भन्न खोजेको दुईटाको कर्नर 50 हेर है ओ सी भनेको टाइम इन सेकेन्ड हो माथितिर गएको भेलोसिटी हो सुरुमा भेलोसिटी 2 सेकेन्डको टाइम इन्टरभलमा 50 थियो 4 सेकेन्डमा 100 पुग्यो स्लोप इन्क्रिज भयो नि एक्सिलेसन बढ्यो नि हो एक्सिलेसन भनेको स्लोप हो नि हो एक्सिलेसन भनेको स्लोप हो स्लोप के भयो बढ्दै गयो भने पछाडि ओदेखि एसम्म स्लोप इन्क्रिज हुँदै गएको छ एबाट बीसम्म स्लोप कन्स्ट्यान्ट छ र बीबाट सीमा जाने बेला अब स्लोप डिक्रिज हुँदै गएको छ त्यो भनेको नेगेटिभ स्लोप हुँदै गएको छ भनेर बुझ्दा नि हुन्छ है नेगेटिभ स्लोप कुनमा रहेछ बीबाट सीमा रहेछ एको क्लियर है क्वेसन नम्बर अनि बीको क्याल्कुलेट द एक्सेलेरेसन अफ बॉडी इन पाथ ओ ए भन्छ ओबाट एमा जाने बेलासम्मको एक्सेलेरेसन क्याल्कुलेट गर भन्छ एक्सेलेरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो सुरुमा 0 थियो है ओ भन्ने पोइन्टमा 0 थियो ए भन्ने पोइन्टमा भेलोसिटी 150 पुगेको छ 150 पुगेको छ टाइम इन्टरभल कतिमा 0 र 6 को टाइम इन्टरभल भनेको 6 हुन्छ चेन्ज इन टाइम 6 सेकेन्ड हुन्छ है सेकेन्डमा दिएको छ है त्यहाँ सेकेन्ड हुन्छ 0 to 6 हुन्छ कुरो बुझ्यौ नि 150 - 0/6 150 - 0/6 a = v - u/t v - u/t 25 इज पाथ एबी प्यारलल टु एक्स एक्सिस हुन्छ वाइ इज पाथ एबी प्यारलल टु एक्स एक्सिससँग एबी पाथ किन प्यारलल छ किनभने त्यहाँनिर फाइनल सर फेरि बुझ्नु पद नम्बर बी को भनौँ कि सी को बी को बीच सर त्यो क्वेसन त मेरो बुकमै छैन बुकमा छैन भन्ने म युट्युबमा भिडियो राख्ने बेला राखिदिन्छु युट्युबमा भिडियो हेर है आजको क्लासको आजको डेटमा क्लास म अलि पछि गरेर त्यो यो राखिदिन्छु क्यालकुलेट द एक्सेलेरेसन अफ द पाथ अफ द वे मैले क्यालकुलेट गरिसकेँ 25 मिटर पर सेकेन्ड स्क्वायर
त्यसैगरी वाई इज द पाथ एबी प्यारलल टु एक्स एक्सिस भन्छ, एक्स एक्सिससँग किन प्यारलल हुन्छ रे भने पछाडि एबीमा एक्सेलेरेसन कन्स्ट्यान्ट छ, ए भेलोसिटी कन्स्ट्यान्ट छ, एक्सेलेरेसन जिरो छ, भेलोसिटी कन्स्ट्यान्ट छ, एक्सेलेरेसन जिरो छ, एक्सेलेरेसन जिरो भनेको जिरो स्लोप हो, स्लोप जिरो छ, सो इट प्यारलल टु द एक्स एक्सिस, यसको एन्सर पनि टाइप गरेर राखिदिन्छु म, डोन्ट वरी। फाइन्ड द लेन्थ अफ बिसी भन्छ, बिसीको लेन्थ कति हुन्छ अरे, बिसीको लेन्थ कति हुन्छ, बिसीको लेन्थ फाइन्ड आउट गर्नलाई हेराइ हजुर हजुर कति नम्बरको एन्सर भन्यो, 25 को सी, वाई इज पाथ एबी प्यारलल टु एक्स एक्सिस भन्छ है, ल हेराएर टिप टिप कल्पना इन पाथ एबी, इन पाथ एबी चेन्ज चेन्ज इन velocity is zero. यसलाई चेन्ज इन भेलोसिटी नभन्दा युनिफर्म भेलोसिटी भन्दा नि हुन्छ है, इन पाथ एबी देयर इज युनिफर्म भेलोसिटी, इन पाथ एबी देयर इज युनिफर्म भेलोसिटी भन्दा नि हुन्छ है, यत्रसम्म देयर इज युएनआई युनिफर्म भेलोसिटी, सो एक्सेलेरेसन इज जेरो हो, एक्सेलेरेसन इज जेरो, एक्सेलेरेसन जेरो हुन्छ अनि पछाडि त्यति बेला के हुन्छ त स्लोप पनि जेरो नै हुन्छ, जेरो, सो स्लोप स्लोप इज अल्सो जेरो, therefore AB is parallel to x axis, clear sir, D ma find the length of D ma find the length of BC bhancha, BC ko length nikalna paryo re हजुर, लेन्थ अफ बिसीमा हामीले भेलोसिटी एट पोइन्ट बी निकालौँ फर्स्टमा है, यसलाई इनिसियल भेलोसिटी भनौँ है त, युजलाई बीमा भएकोलाई इनिसियल भनौँ, 150 मिटर पर सेकेन्ड दिएको छ, त्यसै गरी भेलोसिटी एट पोइन्ट सीमा, सीको लागि भेलोसिटीलाई फाइनल भेलोसिटी भी भनौँ, भुजिल इक्वल टु दिएको छ जिरो है, नदे पनि जिरो हो त्यो, मिटर पर पर सेकेन्ड, टाइम टाइम टेकन कति लाग्छ, 12 देखि 16 लेखा छ, हो 12 देखि 16 लेखा छ हो, इक्वल टु 16 माइनस 12 गर्नु पर्यो नि त, पहिले बीसम्म पुग्नलाई 12 मिनट लागेको थियो, 12 सेकेन्ड लागेको थियो, सीमा पुग्नलाई 16 सेकेन्ड लाग्यो भने पछाडि 12 देखि 16 माइनस 12 गर्नुभयो 16 सेकेन्ड इक्वल टु 4 सेकेन्ड सर, बिसी भनेको एक्सिलेसन भन्ने होइन, बिसी भन्ने पोइन्टमा मलाई लेन्थ सोधिरहेको छ, डिस्टेन्स सोधेको, डिस्टेन्स अब डिस्टेन्स एस इक्वल टु युटी प्लस हाफ ए डिस्टेन्स अजाम, एक्सेलेरेसन त छैन त फेरि है, एक्सेलेरेसनले जी मान्ने होला नि फेरि, होइन टाइम टेकन 16 सेकेन्ड हुन्छ हैन, टाइम टेकन त 4 सेकेन्ड भयो नि, कहाँ कतिसम्म कति देखिको छ 16, सर पहिले एक्सेलेरेसन निकाल्दो गर्न मिल्दैन, मिल्छ मिल्छ, एक्सेलेरेसन भने एक्सेलेरेसन निकाल्न त्यति लामो नदाउँ भने मैले निकाल्नलाई त त्यति नदिनु पर्ने, यसले
सर हजुर त्यो तपाईले अघि सी नम्बरको आन्सर आन्सर लेख्नु भएको थियो नि यसमा अ त्यसको क्वेशन वाइज पाथ ए बी प्यारलल टु एक्स एक्सिस हो हो त्यही हो है ए हस ल यो बीसीको लागि तिमीले राखे गर एक्सिलेसन निकाल्नै पर्ने रहेछ ल अर्को फर्मुला छैन हामीसँग एउटा भी स्क्वायर इक्वल यू स्क्वायर प्लस टू ए छ यसमा पनि एक्सिलेसन ए निकाल्नु पर्छ ए भनेको भी माइनस यू अपन टी ए भनेको भी पनि छ यू पनि छ टी पनि छ भी माइनस यू अपन टी है फर्स्टमा एक्सिलेसन ए निकाल साइन ए साइन अप्लाई टू कुनमा अप्लाई गर्नु पर्यो इसमें अप्लाई करनु पर्यो है बी स्क्वायर इक्वल टू यू स्क्वायर प्लस टू ए इसमें अप्लाई करनु पर्यो ल आफै सल्व गर्न सक्छ अब अनि व्हाट ह्यापन टु द बॉडी एट पॉइंट सी भनेछ सीमा गएपछि रेस्ट हुन्छ है रेस्ट हुन्छ कि मोशन हुन्छ भनेछ त्यसले सीमा गएपछि रेस्ट हुन्छ त्यो बॉडी है सीमा गयो भने त्यो बॉडी रेस्टमा जान्छ सीमा गई सके रेस्ट में जाना क्या तो एक्सेलेरेशन रिटार्डेशन होते जीरो एक्सेलेरेशन जीरो सीमा गए पीछे तो बड़ी के होने रहे रेस्ट होन नंबर 24 में हाई इन अ गिवन फिगर साइक्लिस मूव फ्रम ए टू बी ए बी में गई अरे एंड देन टू सी ए बाट बी में गयो बी बाट सी में गयो फिर ए बाट चार किलोमीटर हिड़ा बी भन्ने पॉइंट में गयो अनि बी बाट फेरि सी भन्ने पॉइंट में जानलाई त्यसलाई 3 किलोमीटर डिस्टेंस ट्रावल गरे ही कुड गो मैले त केही बुझिरहेन छैन कुन क्वेशन बुझिनौ 25 को बुझिनौ कि 24 को 24 बुक हेर पहिले क्वेशन हेर क्वेशन नहेरी कसरी बुझ्छौ है क्वेशन हेर है फर्स्ट में क्वेशन हेर बुक में छैन अनि पछाडी अब भिडियो हेर लास्ट में के गर्नु मैले पहिले राखिन भुले छु ल डिपेंडिंग अन द फैक्ट सल्व द फलोइंग क्वेश्चन भन्छ यही कुरालाई डिपेंड गरेर हामीले क्वेश्चन सल्व गर्न पर्यो फाइन्ड द लेंथ अफ एसी भन्छ लेंथ अफ एसी फाइन्ड गर्न केही गाह्रो छैन 4-3-7 किलोमिटर शक्तिको है लेंथ अफ एसी ए लेंथ अफ एसी फाइन आउट गर्ने त्यसरी होइन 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 4 किलोमिटर फर्स्टमा गयो बी बाट सी मा 3 किलोमिटर गयो भने पछाडी एसी भनेको हाइपोटेनियस हो एबी भनेको बेस हो बीसी भनेको परपेंडिकुलर हो अनि त्यसपछि तिमीहरुले राइट एंगल ट्रायंगल मा अप्लाई पाइथागोरस लाउने हो डिस्प्लेसमेन्ट निकाल्ने जस्तो हो डिस्प्लेसमेन्ट हो डिस्प्लेसमेन्ट भनेको भेक्टरी तरिकाले जोड्नु पर्छ भेक्टर क्वान्टिटी हो डिस्प्लेसमेन्ट भेक्टर क्वांटिटी भएको कारणले गर्दा हामीले के गर्नुपर्छ भेक्टरिकली एड गर्नुपर्छ यो भनेको एसी भनेको के हुन्छ 4 को स्क्वायर प्लस 3 को स्क्वायर 4 को 16 3 3 9 भनेपछि एसी भनेको 5 आउँछ किलोमिटर फाइन्ड द डिस्प्लेसमेन्ट टोटल डिस्टेंस कभर भन्छ सुनाए डिस्प्लेसमेन्ट भनेको भक्खरले निकालेको एसी हो शॉर्टेस्ट डिस्टेंस हो है डिस्प्लेसमेंट भनेको सर्टेन डिस्टेंस हो ए बाट सी मा पुग्नलाई कति कहाँबाट स्ट्रेट लाइन जानु पर्यो नि त स्ट्रेट लाइन गएर त्यो कहाँबाट पुग्ने रहेछ त ए बाट सी मा गयो भने डाइरेक्ट पुग्दो रहेछ एसी अनि डिस्प्लेसमेन्ट भनेको कति भयो 5 किलोमिटर भयो टोटल डिस्टेंस कभर कति भयो 4 + 3 7 किलोमिटर भयो टोटल डिस्टेंस कति भयो 7 किलोमिटर भयो है 4 + 3 7 किलोमिटर अनि डिस्प्लेसमेंट चाहिँ 5 डिस्प्लेसमेंट 5 किलोमीटर है एसी नहीं हो डिस्प्लेसमेंट भनेको एसी हो नि त त्यही भएर भेक्टर तरिकाले जोडिम हामी भेक्टर तरिकाले जोड्याउनाले त्यसलाई हामी के भन्छौं डिस्प्लेसमेंट 5 किलोमीटर भन्छौं ल नेक्स्ट सर एसी मा एरो हेड हुँदैन एरो लगाउँदा नि हुन्छ नलगाउँदा नि हुन्छ है एरो लगाउँदा नि हुन्छ नलगाउँदा पनि हुन्छ है सर एभरेज कति आउँछ डिस्टेंस टोटल डिस्टेंस कवर तो हिड़क हो ए बाट बी में हिड़ो बी बाट सी में हिड़ो ते भर एसी ए प्लस एबी प्लस बीसी करो 4-3-7 किलोमीटर सर सी त्यसको सी अब सी में हेर हाई
if he takes 2 seconds to move from A to B. A बाट B मा जानलाई त्यसलाई 2 सेकेन्ड लाग्छ रे है 2 सेकेन्ड लाग्छ रे त्यसै गरी B बाट C मा जान त्यसलाई 1 सेकेन्ड लाग्छ रे टोटल टाइम कति भयो 3 सेकेन्ड भयो टोटल टाइम कति भयो 3 सेकेन्ड भयो हो A बाट C मा पुग्न त्यसलाई कति टाइम लाग्ने रहेछ 3 सेकेन्ड लाग्ने रहेछ टोटल टाइम 3 सेकेन्ड अनि त्यसै गरी अर्को के भन्या छ यसले फाइन इज एभरेज स्पीड भन्छ एभरेज स्पीड भने के हो एभरेज स्पीड भने त हाम्रो के छ भनेदेखि एभरेज स्पीड भनेको त एभरेज स्पीड भनेको एभरेज डिस्टेंस हजुर हाम्रो अगाडिको लेसन छ नि यही फोर्सको त्यो फेरि पछि रिभिजन गर्दिनु हुन्छ हो तपाईले फेरि पछि रिभिजन नजानेको भए गरौँ ल नत्र युट्युबमा म हाल्छु है त्यसका न्युमेरिकलहरु सबै गरेर हैन के अगाडिको लेसन नै के सर लेसनै रिभिजन गर्नुपर्ने छ र त्यस्तो छ अब हामी गरौँ ल के ठुलो कुरा भएर एकचोटि पढ्या छ सहिलेरी भइहाल्छ एकैछिनमा हुन्छ धेरै टाइम लाग्दैन क्लासमा हाइटबोर्डमा गरौँ ल ल अब हेर त एभरेज डिस्टेन्स ट्राभल कति छ एभरेज डिस्टेन्स ट्राभल भनेको 4+3 7 किलोमिटर हो टोटल डिस्टेंस ट्रैवल हुन्छ हैन हो त्यो भने एउटै हो है कुरा टोटल डिस्टेंस ट्रैवल भनेर एभरेज डिस्टेंस ट्रैवल भनेको एउटै हो डिवाइडेड बाइ 2+1 3 सेकेन्ड हो भने पछि 7 डिवाइड बाइ 3 क्याल्कुलेट गरौ कति हुन्छ 2.3333 आउँछ सेकेन्डलाई मिटरमा गर्नु पर्छ हो त्यही भने मैले एउटा गल्ती गरेछ छु त्यो भनेको थिन नि 7 डिवाइड बाइ 3 2.33 किलोमिटर पर सेकेन्ड लेख्न पाइयो नि त 2.33 किलोमीटर पर सेकेन्ड मैले यहाँ किलोमिटर पर सेकेन्ड लेखे होइन सर म मिटर पर सेकेन्डमा लैजान्छु भन्न पाउँछ तिमीहरू लग्दा हुन्छ है केही फरक पर्दैन क्वेसनले भनेको छैन नि त मलाई यति मिटर पर सेकेन्डमा निकाल एभरेज भेलोसिटी भनेको छ र त्यसले भनेको छैन नि त्यही भएर मैले गर्न मन लागेन गरिनँ तर तिमीहरू चाहिँ गर किनभनेदेखि गऱ्यो भने पछि अर्को न्युमेरिकल गर्ने बेलामा बानी पर्छ नत्र फेरि यस्तै किलोमिटरमा राखिदिने अरू त्यहाँ अर्कैमा राखिदिने गऱ्यो भने समस्या हुन्छ है हुन्छ सर यसको त 2.33 कति कति आयो ल ल अलि धेरै आउँछ फेसन 3.33 नै हो 2.33 आउँछ ल लगिहाल्नु तिनटा 3 अगाडि पोइन्ट अगाडि अनि पछि चाहिँ दुईटा 3 राख्ने होला 3 आउँछ न त 3 मिटर पछि नै होला तिनटा 3 को अगाडि पोइन्ट अगाडि पोइन्ट अगाडि 9000 गर्ने त हो नि ल तिनटा 3 पोइन्ट अगाडि 3.3 भयो ल क्लियर छ बुझ्यो है नेक्स्ट कुरामा जाउँ अब यो जिया के बुझेको छैन भन सर मैले के पनि बुझेको छैन भने केही पनि नबुझिने हुन्न केही पनि बुझेको छैन भने तिमीसँग पुगै छैन भन्ने कुरा बुझ्यो अब क्वेशन नै नरिकन आन्सर कसरी बुझ्छ के सर कुन नम्बरको गरे नै थाहा छैन अनि 24 को गरे अर्कै बुक होला तिम्रो अर्कै बुक होला त्यही भएर नि होला बुकमा क्वेसन तलमाथि होला 24 नम्बरको यो त्रिभुज आकारको छ त्यही भएर म यसको भिडियोमा राखिदिन्छु क्वेसन राखिदिन्छु अनि त्यसपछि भिडियो सबै अहिले पढाएको कुरा सबै क्लियरली आउँछ त्यो भने बुझ्छ बल्ल यो बुक हो हेर्नु त सर यो बुकमा माथिको क्वेसन माथिको क्वेसन माथिको माथिको त्रिभुज आकारको क्वेसन ट्रायंगल ट्रायंगल वाला छ नि क्वेसन अ ट्रायंगल वाला क्वेसन सर मैले तपाईलाई च्याटमा त्यो पठाछु एकचोटि बुझाइदिनु न त्यो थ्रेड बिलो द यंग स्टोन ब्रेक वेयर एज अबव द स्टोन डज नॉट ब्रेक इट ड्यू टू द इनर्शिया प्रेस अफ द स्टोन आन्सरले हाई क्वेशन हो यो सर बुकमा यो दिएको छ अनि मैले बुझिन के त्यही भएर बुकमा आन्सर दिएको छ भने द थ्रेड बिलो द यंग एग्जांपलमा के स्टोन ब्रेक The thread below the huge stone break, whereas above the stone does not break. It is due to inertia based of the stone. Yes, okay. कुने वाला stone लाई वाला धागों में बाने को सारे, आई वाला thread में बाने को सारे, and thread में बाने से के पसारी तो stone तक ही माउंट रेस्ट माउंट जा, ओ, अन्य तो stone रेस्ट माउंट जा, रेस्ट में वैसे के पसारी stone ना जिके को thread चाहिए, क्या माउंट जा था? रेस्टमै हुनुपर्छ तर माथिको चाहिँ मोसनमा हुन्छ
त्यो भएको कारणले गर्दाखेरि त्यो ब्रेकडाउन हुन्छ भनेको त्यही त सर बुझेन एउटा थ्रेडमा धागोमा एउटा ढुङ्गा बान्यो रे क्वेसन पुरै क्लियर छैन कि अहिले एउटा धागोमा ढुङ्गा बान्यो रे ढुङ्गा बानिसके पछाडि अनि त्यसपछि यसो हल्लाइदियो भने उता कुरा गरौँ न ठुलो ढुङ्गा बानेछौ ठुलो ढुङ्गा बानेछौ भने पछाडि जत्रो बिलो द ह्युज स्टोन ब्रेक बिलो द ह्युज स्टोन ठुलो ढुङ्गाभन्दा तलको स्टोन लेखेको छ मेरोमा त ह्युज हो खास त्यो लेखेको एचयुएनजी लेखेको छ एचयुएनजी भनेको के हुन्छ सर ह्युज लेखेको छैन हङ लेखेको छ हङ लेखेको छ हङ क्वेसन यही यही नै छ ठ्याक्कै त्यही हङै छ क्वेसनै भेटाइसक्यो क्वेसन हाम्रो बुकमा छ कि स्कुलवाला बुकमा पेज नम्बर 20 को टपमा मसँग बुकै छैन केटो कहाँ जानुहुन्छ के हो छैन त सुन्नु भएन खास यस्तो नै हो त्यही नै बुझौँ न हामी अहिलेलाई के बुझौँ भनेदेखि के बुझौँ एउटा ढुङ्गो बानेको छ अरे एउटा धागोमा है ढुङ्गा बानेको छ अरे ढुङ्गा बाने पछाडि बिलो द युङ स्टोन ब्रेक झुन्डै होला नि झुन्नेकै हो त्यो त झुन्नेकै ढुङ्गा चाहिँ ढुङ्गा झुन्नेको छ अरे त्यसपछि वेयर एज एबभ द स्टोन डज नट ब्रेक धागोको माथितिरको ब्रेक हुँदैन इट इज ड्यु टु द इनर्सिया अफ रेस्ट अफ द स्टोन त्यो यस्तो हो कि त्यो इनर्सिया अफ रेस्टको कारणले गर्दाखेरि त्यहाँनिर ढुङ्गाको नजिकै नजिकै भएको हुन्छ नि धागो हो त्यो नजिकै भएको धागोमा के हुन्छ त्यो रेस्टमै भइरहेको रेस्टमै हुन खोजिरहेको हुन्छ र अरू पार्ट अलि माथिको पार्ट अलि तलको पार्ट चाहिँ के हुन्छ मोसनमा हुन्छ त्यो कारणले गर्दा त्यो ढुङ्गाले त्यो धागो चाहिँ छिन्छ भन्न खोजेको ब्रेक हुन्छ भनेको ल म यो क्वेसन क्लियरली हेरौँ ल अनि त्यसपछि कुरा गरौँ ल फेरि है भोलि बुझाइन् न अनि मैले भने नि तिमीहरूको जति पनि साथीहरू छ नि सबैलाई युट्युबमा उ गर्न लगाऊ है अरू स्कुलको भए नि हुन्छ कि बनाउनु छ नि त अरू स्कुलको स्टुडेन्टहरू भए पनि यदि अनलाइन क्लासमा उ गरेको छैन भने पछाडि अनलाइन क्लासको चाहिँ गर न ल रिलेसन बिट्विन एमए भिआर एन्ड इटा भनेको छ है अनि तिमीहरूको पनि यो भर्खर भर्खर जोइन भइरहेको छ यस्तो काम नगर जोइन गर्ने काम नगर जोइन जसले ढिलो गए जोइन गरेर आउँछ युट्युबमा कम्प्लिट भिडियो हेरेर यसको है एक रति कति पनि नछुटोस् क्लासमा त्यही अनुसारले हामी जानुपर्छ टोटल स्टुडेन्टले एटेन्ड गरेकै हुनुपर्छ क्लास एटेन्ड गर्न भ्याएन कसैको नेट प्रब्लम भयो भने पछि त्यो भिडियो हेर्दा पनि हुन्छ है त्यो समस्या हुँदैन र रिलेसन बिट्विन एमए भिआर एन्ड इटा इटा भनेको आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क इन्टु 100% हो हामीले पढिसक्यौँ है अनि इटा भनेको वर्क डन बाई लोड ए हिजो पढिसक्यो के हो त इटा भनेको वर्क डन बाई द मेसिन भनेर ए बाई द लोड भनेर सरमा एब्सेन्ट थियो कि अस्तिनको कति क्लासमा ल अस्तिनको कति क्लासमा एब्सेन्ट थियो भने पछाडि अस्तिको क्लास युट्युबमा छ गएर हेर अनि हेर है सबै छ सर अस्तिको क्लास एउटा मात्र छ अस्तिको एउटा प्रिभियस क्लास मात्र छ प्रिभियस क्लास पुरै छ त्योभन्दा अघिको क्लासहरू रेकर्ड गरेको थिइनँ मैले अबको क्लासहरू चाहिँ अल क्लास नै हुन्छ ल हेर है इटा भनेको आउटपुट वर्क डिभाइड बाई इनपुट वर्क इन्टु 100% आउटपुट वर्क भनेको वर्क डन बाई लोड भनेको छ अथवा वर्क डन अन द मेसिन हो मेसिनमा हामीले लगाएको वर्क डन हो है इनपुट वर्क भनेको ए इनपुट वर्क भनेको हामीले मेसिनमा लगाएको वर्क हो अथवा इफोर्टले लगाएको वर्क आउटपुट वर्क भनेको के हो वर्क डन बाई द मेसिन हो मेसिनले हामीलाई दिएको वर्क डन हो है हामीले जस्तो मेसिनमा तेल हालेर गहुँ काट्छौँ भने पछाडि गहुँ काट्यो त्यसले त्यो आउटपुट वर्क भयो हामीले मेसिनमा तेल हाल्यौँ हाम्रो बल खर्च गऱ्यौँ हामीले अलिअलि एनर्जी लस गरेखौँ भने पछाडि त्यो भयो कि इनपुट वर्क ल आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स हो लोड र लोड लगाउँदाखेरि लोडले ट्राभल गरेको डिस्टेन्स इनपुट वर्क भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स इनपुट वर्क भनेको के रहेछ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स ल त्यसै गरी इटा भनेको लोड डिभाइड बाई इफोर्ट इन्टु
यसलाई छुट्टाएको है केही पनि गरेको छैन अरू यसलाई छुट्टाएको मात्रै हो लोड बाई इफोर्ट इन्टु लोड डिस्टेन्स डिभाइड बाई इफोर्ट डिस्टेन्स इन्टु 100% ल यसमा जाम इटा इजकल टु लोड बाई इफोर्ट इन्टु 1 / E4 / लोड गर्न पाइन्छ यो लोड तल ल्याउन पाइन्छ नि त हो इफोर्ट डिभाइडेड बाई लोड गर्न पाइयो नि त उल्टेर माथि जाने यो लोड त लोड डिस्टेन्स त किन यस्तो गरे भनेदेखि इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भनेको भेलोसिटी रेसियो हुन्छ कि है इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स भनेको भेलोसिटी रेसियो हुन्छ त्यही भएर त्यस्तो गरे ल अब के भयो लोड बाई इफोर्ट भनेको एमए भयो इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स भनेको भिआर भयो इन्टु 100% छँदैछ है मेकानिकल एडभान्टेजेस डिभाइडेड बाई भेलोसिटी रेसियो इन्टु 100% अब यहाँ ए भनेको लोड बाई इफोर्ट हुन्छ हामीले डिफिनिसनमा पढ्यौँ भिआर भनेको इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स है अब यो इटा भनेको के रहेछ एमए बाई भिआर इन्टु 100% रहेछ इटा भनेको त के रहेछ त एमए बाई भिआर इन्टु 100% पो रहेछ मेकानिकल एडभान्टेजेस डिभाइड बाई भेलोसिटी रेसियो इन्टु 100% भनेको इटा रहेछ खास इफिसियन्सी भनेको त मेकानिकल एडभान्टेजेस डिभाइडेड बाई भेलोसिटी रेसियो इन्टु 100% ल अब नेक्स्टमा जाम है त्यो बुझ्यो कि केही छ यसमा भन्नुपर्ने सार्दा पनि हुन्छ नसार्दा पनि हुन्छ इक्जाममा चाहिँ सोध्छ पछि पिडिएफदेखि कपी गर्दा हुन्छ हाम्रो बुकमा नि छ सर ल ठिक छ बुकबाट पिडिएफमा भन्दा पनि बुकमा छ भने बुकबाटै सार आँखा दुख्ने हुन्छ कि यो कम्प्युटरमा धेरै हेर्दा बुकमै छ बुकमै ल ठिक छ आज 12 आएको छ 12 आउनुपर्छ है अबदेखि ईसा भिडियो अन गर त हजुर हजुर तिमी धेरै दिन भयो किन क्या नआएको हो किन सर अस्ति नै टाउको दुखेर हो मैले थाहा पाएको थिएँ तिम्रो बाबा मम्मीसँग कुरा भएको थियो अनि अलि कम्प्युटर अलिक कम हेर्ने गर त्यही अनुसार ब्यालेन्स गर अलिक टाढा राखेर हेर्दा पनि हुन्छ है चस्मा लगाऊ सकभर गल्सहरू लगायो भने आँखा दुख्दैन अरू बेला नचलाऊ न यदि अनलाइन क्लासमा मात्रै चलाए त के आँखा दुख्ने हुन्छ र अरू बेला चलाएन भने जति बेला नि मोबाइलमा झुन्डिन्छ होला अनि ल अब हेरौँ है दस द रिलेसन सो द्याट इफिसियन्सी इज द रेसियो अफ मेकानिकल एडभान्टेजेस टु द भेलोसिटी रेसियो इन पर्सेन्टेज है पर्सेन्टेजमा के रहेछ त मेकानिकल एडभान्टेजेस टु द भेलोसिटी रेसियोको रेसियो रहेछ है द रिलेसन सो द इफिसियन्सी इज द रेसियो अफ मेकानिकल एडभान्टेजेस टु द भेलोसिटी रेसियो इन पर्सेन्टेज पर्सेन्टेजमा हो है इटा त इफिसियन्सी कति पर्सेन्ट छ त इफिसियन्सी कतिको क्यापासिटी छ त भन्न खोजेको हो कि त्यो कम्पेयर गर्न खोजेको त्यही भएर पर्सेन्टेजमा राख्नुपर्छ इफेक्ट अफ फ्रिक्सन अन एमए भिआर एन्ड इटा यो कुरा इम्पोर्टेन्ट छ इक्जाममा पनि धेरैचोटि सोध्छ है एकदम इम्पोर्टेन्ट कुरा हो यो 2 मिनट छ अलिअलि पढेको पढौँ बाँकी भोलि गरौँ भाइ इफेक्ट अफ फ्रिक्सन अन एमए भिआर एन्ड इटा एमए भनेको मेकानिकल एडभान्टेजेस हो मेकानिकल एडभान्टेज भनेको लोड र इफोर्टको कुरा आउँछ भिआर भनेको भेलोसिटी रेसियो भनेको लोड डिस्टेन्स इफोर्ट डिस्टेन्सको कुरा आउँछ हो इटा भनेको त इफिसियन्सी नै भइहाल्यो आउटपुट वर्क र इनपुट वर्कको कुरा आउँछ ल यिनीहरूमा को कोलाई फ्रिक्सनले असर गर्दोरहेछ जस्तो कुनै एउटा स्मुथ सर्फिसमा दौडिरहेको छ भनेपछि रबर टिन्छ त्यहाँनिर एनर्जी लस हुन्छ भन्न खोजेको हो क्या है एनर्जी लस हुन्छ भन्न खोजेको द फोर्स द्याट रेस्ट्रिक्ट द मोसन अन अफ वान सर्फेस रिलेटिभ टु एनदर विथ विथ इट इज एन्ड कन्ट्याक्ट इज कल्ड फ्रिक्सनल फोर्स है त्यो फ्रिक्सनल फोर्स भनेको कुनै पनि एउटा अब्जेक्ट दौडिरहेको छ भने पछाडि त्यसलाई अवरोध गर्छ रेस्ट्रिक्ट गर्छ फोर्स लगाएर रेस्ट्रिक्ट गर्छ हामीले लगाएको फोर्सलाई रेस्ट्रिक्ट गर्छ भने पछाडि त्यसलाई हामी फ्रिक्सनल फोर्स अथवा फ्रिक्सन मात्रै भन्छौँ द भेल्यु अफ फ्रिक्सन डिपेन्ड अन द नेचर अफ द सर्फेस रफ सर्फेस हो कि स्मुथ सर्फेस हो कि है नेचर अफ द मेटेरियल नेचर अफ द मोसन कतातिर कसरी गइरहेको रोलिङ हो कि स्लाइडिङ गइरहेको छ कि त्यस्ता कुराहरूमा फ्रिक्सन डिपेन्ड गर्छ फ्रिक्सन वेस्टेज द काइनेटिक एनर्जी अफ द मेसिन मेसिनको काइनेटिक एनर्जीलाई फ्रिक्सनले लस गर्ने काम गर्छ वेस्ट गर्ने काम गर्छ इन द फर्म अफ हिट एनर्जी हिट प्रोडक्सन गरेर हिटको अनुसार हिट लस गरिरहेको हुन्छ प्र्याक्टिकली मेसिन आर नट फ्रिक्सनल फ्रिक्सनलेस प्र्याक्टिकल्ली मेसिनहरू फ्रिक्सनलेस हुँदैनन् फ्रिक्सन हुन्छ नै therefore friction reduces MA and efficiency of simple machine
फ्रिक्सन ले मेकानिकल एडवांटेज लाई के गर्दो रहेछ त असर गर्दो रहेछ है फ्रिक्सन ले मेकानिकल एडवांटेज लाई असर गर्दो रहेछ त्यो भएको कारणले गर्दा इफिसियन्सी इटा कहिले पनि 100% पुग्न सक्दैन यामे भनेको लोड बाई इफोर्ट हो हामीले लगाएको लोड र हामीले लगाएको इफोर्ट र लिफ्ट गर्नुपर्ने लोडलाई फ्रिक्सनले असर गर्छ त्यो भएको कारणले गर्दा यामे लेस हुन्छ है यामे लेस हुन्छ यामे लेस देन 1 हुन्छ है यामे लेस देन 1 हुन्छ ग्रेटर देन 1 त्यो कुरा मैले अगाडि पढाएको छु है यामेको बारेमा We'll be right back.